ल साथीहरू, आजको नयाँ भिडियोमा तपाईँहरूको स्वागत छ। साथीहरू, अघिल्लो भिडियोमा हामीले चर्चा गरेका थियौँ कथाको परिचय र परिभाषा। तर कथा त्यतिमा मात्र पूर्ण छैन, किनभने कथा आख्यान साहित्य अन्तर्गतको एक स्वतन्त्र साहित्यिक विधा हो। यसका आफ्नै प्रकारका विधागत तत्त्वहरू छन्। कथालाई संरचनागत पूर्णतामा पुर्याउन केही उपकरणहरूको आवश्यकता पर्दछ। त्यस्ता उपकरण नै कथाका तत्त्वहरू हुन्। विभिन्न तत्त्वहरूको संयोजनबाट कथाको निर्माण हुन्छ। कथामा विभिन्न तत्त्वहरूमध्ये कुनै तत्त्व स्थूल रूपमा प्रयोग भएका हुन्छन् भने कुनै तत्त्व सूक्ष्म रूपमा मात्र प्रयोग भएका हुन्छन्। कथामा मूर्त रूपमा देखिने तत्त्व स्थूल हुन् भने मसिनो गरी विश्लेषण गर्दा देखिने तत्त्व सूक्ष्म तत्त्व हुन्। कथाका तत्त्वहरू यस प्रकार रहेका छन्। कथाका तत्त्वहरूमध्ये पहिलो कथाको तत्त्व कथानक, जसले हामीले कथावस्तु वा विषयवस्तु पनि भनिन्छ। त्यसैगरी अर्को रहेको छ पात्र वा चरित्र, र त्यसैगरी अर्को रहेको छ परिवेश, जसलाई स्थान र वातावरण पनि भनिन्छ। त्यसैगरी अर्को रहेको छ उद्देश्य, जसलाई मूलभाव पनि भनिन्छ। त्यसैगरी अर्को रहेको छ दृष्टिबिन्दु, र लास्ट हाम्रो अन्तिम रहेको छ भाषा शैली। यी हुन् हाम्रा कथाका तत्त्वहरू, र यसलाई हामीले अब व्याख्या गर्नेछौँ र राम्ररी बुझ्नेछौँ। पहिलो हाम्रो कथाका तत्त्व कथानक, जसले हामीले कथावस्तु वा विषयवस्तु पनि भनिन्छ, र यसलाई अब हामीले चर्चा गर्नेछौँ, थोरै व्याख्या गर्नेछौँ। कथानक पात्रद्वारा गरिने कार्य वा सो कार्य गर्दा घट्ने घटनालाई कथानक वा कथावस्तु भनिन्छ। कथा रचना गर्दा कथानक त्यस्तो हुनुपर्छ जसले पाठकमा जिज्ञासा उत्पन्न गर्न सक्नुपर्छ। कथानक कथाको प्राण तत्त्व हो, किनभने यसको अभावमा कथा रचना हुनै सक्दैन। त्यसैले यसलाई केन्द्रीय तत्त्व मानिन्छ। निश्चित स्थान र समयमा पात्रले क्रियाकलाप गर्दछ र सोही क्रियाकलापको माध्यमबाट द्वन्द्व उत्पन्न हुन्छ। यही द्वन्द्वमय क्रियाकलापका माध्यमबाट कथानक निर्मित हुन्छ। कथानक कथा नभई नहुने तत्त्व हो। कथानक आदि मध्य र अन्त्यको श्रृङ्खलामा आबद्ध रहेको हुन्छ भने परम्परिक अवधारणा रहेको पाइन्छ। तर वर्तमान अवस्थामा कथानक झिनो र श्रृङ्खलाहीन अवस्थामा रहेको पाइन्छ। कथानक कथाको स्थूल तत्त्व हो। यो कथामा स्पष्ट रूपमा आएको हुन्छ। विभिन्न घटनाहरूको योगबाट कथानक बन्दछ। कुनै एक विषयसँग सम्बन्धित विभिन्न घटनाहरू निश्चित ढाँचामा प्रस्तुत भएर कथानकको निर्माण हुन्छ। कथानकलाई चरित्र र घटनाहरूको सुव्यवस्थित विन्यास पनि भन्न सकिन्छ। कथाकारले कथाको घटनाहरूलाई कार्यकरण श्रृङ्खलामा प्रस्तुत गरी कथानकको निर्माण गर्दछ। कहिले आफूले देखेको, सुनेका वा अनुभव गरेका घटनाहरूबाट कथानकका निमित्त सामग्री लिन्छ। यसरी विषयका आधारमा कथानक सामाजिक, ऐतिहासिक, राजनीतिक, धार्मिक, पौराणिक, मनोवैज्ञानिक आदि हुन्छन्। त्यसैगरी अर्को महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको छ पात्र, चरित्र। कथानकलाई अघि बढाउने तत्त्व पात्र हो। कथामा उपस्थित भएर कार्य व्यापार गर्ने काम पात्रले गरेको हुन्छ। पहिलेका कथामा पात्रका रूपमा मनोवेत्तर प्राणीको प्रयोग भएको पाइन्थ्यो, तर आज आएर कथालाई स्वाभाविक र विश्वसनीय बनाउन परिस्थिति अनुसार मानव पात्रको प्रयोग भएको पाइन्छ। पात्र भएका ठाउँमा मात्र क्रियाकलाप र द्वन्द्वको सम्भव हुँदा पात्रले कथानक सङ्गठनको एक आधार मानिन्छ। त्यसैले पात्रलाई कथाको प्राण तत्त्व पनि मान्ने गरिन्छ। कथामा कथाको उद्देश्य र कथानक अनुकूल, स्वाभाविक, सहज, जीवन्त र प्रभावकारी किसिमको पात्रको चयन गरिनु आवश्यक हुन्छ। कथामा प्रयोग हुने पात्र वा चरित्रलाई लिङ्ग, कार्य, प्रवृत्ति, स्वभाव, सामाजिक सम्बन्ध, आसन्नता, आबद्धता आदिका आधारमा वर्गीकरण गर्न सकिन्छ। कथामा प्रयोग भएका पात्रलाई लिङ्गगत आधारमा पुरुष पात्र र स्त्री पात्र गरी दुई भागमा छुट्याउन सकिन्छ। कथामा पात्रले निर्वाह गरेको भूमिका वा कार्यका आधारमा पात्रले मुख्य, सहायक र गौरगणी तीन भागमा विभाजन गर्न सकिन्छ। कथामा नायक, नायिका र खलनायक आदिको भूमिकामा आएका पात्र मुख्य पात्र हुन्। मुख्य पात्रका सहयोगीका रूपमा आएका पात्र सहायक पात्र हुन्। त्यस्तै कथाको कार्य व्यापारमा खासै भूमिका नभएका तर कथानकमा देखिएका पात्रहरू गौण पात्र हुन्। प्रवृत्तिका आधारमा पात्रहरू अनुकूल र प्रतिकूल गरी दुई किसिमका हुन्छन्। कथामा प्रयोग भएका पात्रहरू कथाको उद्देश्य वा लक्ष्य प्राप्तिका लागि सहयोगी बनेर आएका पात्रहरू अनुकूल, असहयोगी बनेर आएका पात्रहरू प्रतिकूल पात्र हुन्।
यिनै दुई प्रकारका पात्रका बीचको द्वन्द्वले कथानकले गति प्राप्त गर्दछ। स्वभावका आधारमा पात्रलाई स्थिर र गतिशील गरी दुई भागमा विभाजन गर्न सकिन्छ। कथामा पात्रका रूपमा प्रयोग भएर कथाको सुरुदेखि अन्त्यसम्म स्वभाव, आचरण र कार्यशैली परिवर्तन नआई सधैँ एकै खालको कार्यव्यापार प्रस्तुत गर्ने पात्रहरू स्थिर पात्र हुन् भने कार्यव्यापारबाट प्रभावित भई समयक्रममा आफ्ना निजी सोचाइ, आचरण, मान्यता र कार्यव्यापारमा परिवर्तन देखिने पात्रहरू गतिशील पात्र हुन्। त्यस्तै वर्गीय आधारमा पात्रहरूलाई उच्च, माध्यम र निम्न गरी तीन भागमा वर्गीकरण गर्न सकिन्छ भने आबद्धताका आधारमा बद्ध र मुक्त गरी दुई भागमा छुट्याउन सकिन्छ। यी भए हाम्रो कथाको दोस्रो महत्त्वपूर्ण तत्त्व। र अब हामी अर्को चर्चा गर्नेछौँ परिवेश। परिवेश यसलाई हामीले देश, काल, वातावरण भनेर पनि चिन्न सकिन्छ। त्यसैगरी यो पनि कथाको महत्त्वपूर्ण तत्त्वहरूमध्ये एक हो। परिवेश भन्नाले कुनै घटना घटेको स्थान र समयलाई बुझाउँछ। कथालाई व्यावहारिक र यथार्थमूलक बनाउनका लागि उचित परिवेशको प्रयोग पर्छ। कथाको विश्वसनीयता र पात्रको सजीवताको लागि परिवेश आवश्यक मानिन्छ। कथाकारले कथामा घटनाको वर्णन गर्नु पूर्व ती घटनाहरू कुन ठाउँमा, कुन समयमा घटेका हुन् र ती घटना घटेको ठाउँ र समयको वरिपरिको परिस्थिति कस्तो थियो वा छ भन्ने कुरा प्रस्तुत गरेको हुन्छ। कथाका घटनाहरू र पात्रहरू कुनै निश्चित ठाउँ र समाजबाट लिएका हुन्छन्। पात्रको कार्यव्यापारमा समाजको प्रतिबिम्बन भएको हुन्छ। त्यसैले परिवेश पात्रको मनोविज्ञान, मानसिक द्वन्द्व आदि कुरासँग सम्बन्धित हुन्छ। त्यसैगरी अर्को कथाको महत्त्वपूर्ण तत्त्वहरूमध्ये रहेको छ उद्देश्य, जसलाई हामीले मूलभाव पनि भनिन्छ। हरेक साहित्यिक विधा रचनाको आफ्नै उद्देश्य रहेका हुन्छन्। त्यसरी नै कथाका पनि आफ्नै उद्देश्य रहेका हुन्छन्। कुनै कथा पढिसकेपछि समग्रमा हामी जुन भावार्थ पाउँछौँ अथवा सन्देश पाउँछौँ त्यही नै कथाको उद्देश्य हो। उद्देश्य वैचारिक पक्षसँग सम्बन्धित हुन्छ। कथामा उद्देश्य अनुरूपको कथानक, पात्र र परिवेशको प्रयोग गरिएको हुन्छ। सामान्यतया कथाकारले कथामा दिने खोजेको सन्देशलाई उद्देश्य भन्न सकिन्छ। यो कथाकारको जीवन दृष्टिसँग सम्बन्धित हुन्छ। उद्देश्य कथामा समग्रतामा प्रस्तुत भएको हुन्छ। कथाकारले नीति, चेतना, सुधारवादी भावना, यथार्थबोध, मनोवृत्तिको वर्णन, सौन्दर्यात्मक प्रभाव, मनोरञ्जन आदि विभिन्न उद्देश्यले कथाको रचना गरेको हुन्छ। त्यसैगरी अर्को महत्त्वपूर्ण कथाको तत्त्वहरूमध्ये दृष्टिबिन्दु पनि एक हो। दृष्टिबिन्दु कथाकारले आफ्नो सामग्रीलाई व्यक्त गर्दा मूलभूत माध्यमका रूपमा अपनाउने महत्त्वपूर्ण विधालाई दृष्टिबिन्दु भनिन्छ। दृष्टिबिन्दु कथाको पात्रसँग सम्बन्धित हुन्छ। कथा प्रथम पुरुष वा तृतीय पुरुष दृष्टिबिन्दु प्रयोग गरेर लेखिएको हुन्छ। आन्तरिक दृष्टिबिन्दु र बाह्य दृष्टिबिन्दु प्रयोग गरी मुख्यतः दुई प्रकारका हुन्छन्। कथाको आन्तरिक प्रस्तुतिमा प्रथम हामी प्रयोग गर्नु आन्तरिक दृष्टिबिन्दु हो भने आन्तरिक दृष्टिबिन्दु प्रयोग भएका कथामा कथाकार आफैले कथाभित्र सम्पूर्ण कुरा व्यक्त गर्दछ। कथाको प्रस्तुतिमा तृतीय पुरुष ऊ, त्यो, उनी, यिनी प्रयोग हुनु बाह्य दृष्टिबिन्दु हो। बाह्य दृष्टिबिन्दु प्रयोग भएको कथामा कथाकारले सम्पूर्ण कुरा पात्रका माध्यमबाट व्यक्त गर्दछ। त्यसैगरी अर्को महत्त्वपूर्ण तत्त्वको रूपमा रहेको छ भाषा शैली। कथालाई कथाकारले सुन्दर बनाउन प्रयोग गर्ने युक्तिलाई भाषा शैली भनिन्छ। कथामा पात्र अनुसारको भाषा प्रयोग गरिएमा कथा सशक्त बन्दछ। कथामा तार्किक भाषा शैली र बोलचालको भाषा प्रयोग गरिएको हुन्छ। यसले कथालाई स्वाभाविक बनाउँछ। त्यसरी नै निपात, थेगो, उखान, टुक्काको प्रयोगले कथा प्रभावकारी र रोचक बन्दछ। कथामा सरल र जटिल दुवै भाषा शैलीको प्रयोग गरिएको हुन्छ। यसरी कथा सशक्त बन्नको लागि कथामा प्रयोग गरिने भाषा शैली पात्र अनुसारको हुनुपर्छ। भाषाले अभिव्यक्तिलाई सशक्त बनाउँछ भने शैलीले भाषामा सुन्दरता थप्दछ। यसरी भाषा शैलीले कथामा विशिष्टता प्रदान गर्ने हुनाले कथाको सौन्दर्यबोधक तत्त्व भाषा शैली हो।